excited to be here for the first time in your wonderful Levites church family. तपाईहरुको मण्डलीमा लिभाइट मण्डली परिवारसँग पहिलोचोटि यसरी आएर संगति गर्न पाउँदा हामी धेरै खुसी छौं. Each one of you, I know you were enjoying the worship just like I was. अनि जसरी मैले आराधनामा एकदमै मजासित प्रभुको स्तुति गरिरहेको थिएँ, तपाईहरुलाई पनि उत्तिकै मजा आइरहेको थियो, मैले देखिरहेको थिएँ. I can see that each one of you all give honor to the Holy Spirit because the worship is a time of extreme freedom over here. अनि पवित्र आत्मालाई तपाईहरुले आदर गर्नु हुँदो रहेछ. तपाईहरु एक जनाले भन्ने कुरो मैले देख्न सके, किनभने आराधनाको समयमा चाहिँ एकदमै धेरै स्वतन्त्र भएर तपाईहरुले आराधना गर्दै गरेको मैले देखेँ. And really blessed by being with the worship team. अनि आराधनाको झुण्ड सँग मिलेर आज आराधना गर्न पाउँदा हामी धेरै आशीषित महसुस गर्छौं. So right now let's go straight into the word of God. हामी परमेश्वरको वचनतिर गइहाल्ने छौं. And let's open to Nehemiah chapter 9 verse 17. नेहेमिया 9 को 17 हामी पढ्ने छौं. Nehemiah chapter 9 verse 17. नेहेमिया 9 को 17 ले यसो भन्छ. Go ahead. And today I'd like to share about Yehovah Hesed. अनि यहोवा हेसेरको बारेमा म आज तपाईहरुसँग वचन म ल्याएको छु मैले. Okay, so if you look in the scriptures over there, you can look in your Bibles, look over there. It's 9:17. अनि They refused to obey, and they were not mindful of your workers that you did among them. But they hardened their necks, and in their rebellion, they appointed a leader to return to their bondage. But you are God, ready to pardon, gracious and merciful, slow to anger, abundant in kindness, and did not forsake them. Just a sec. No problem. नेहेमिया 2 को 17 9. नेहेमिया 9 को 17 लाई हामी पढ्दै छौं. 9 को 17 ले यसो भन्छ. आज्ञा पालन गर्न तिनीहरूले इन्कार गरे र तिनीहरूको बीचमा तपाईले गर्नुभएका आश्चर्य कर्महरूलाई तिनीहरूले यादै गरेनन्. तिनीहरू अटेरी भए र आफ्नो दासत्वमा फेरि लैजान तिनीहरूले एक जना अगुवालाई नियुक्त गरे. तर तपाई क्षमा गर्नुहुने परमेश्वर, अनुग्रही र कृपालु, रिसानेमा ढिला र प्रेमले पूर्ण हुनुहुन्छ, यसैले तिनीहरूलाई तपाईले त्याग्नु भएन. I want to focus on that word slow to anger. विशेष गरी रिसाउनमा ढिला हुनुहुन्छ भन्ने शब्दलाई चाहिँ म आज तपाईहरुको ध्यान आकर्षण त्यतातिर गर्न चाहन्छु. And then the next phrase, which is not translated correctly in Nepali, अनि अर्को भनाइ वास्तवमा हाम्रो नेपाली बाइबलमा अनुवाद उति साह्रो स्पष्ट गरिएको छैन. it says abundant in kindness. अनि विशेष गरी चाहिँ परमेश्वर कृपा देखाउने क्षेत्रमा चाहिँ एकदमै प्रशस्त गरी कृपा देखाउने परमेश्वर हुनुहुन्छ भन्ने कुरो. So the word hesed, अनि यो हेसेड भन्ने शब्द जो छ, it's a Hebrew word. हेसेड भन्ने शब्द चाहिँ हिब्रू शब्द हो. And what it means is cannot be translated not in Nepali, not in English. तर अब हिब्रूमा भएको यो शब्द हेसेडलाई चाहिँ न अंग्रेजीमा न नेपालीमा यसको ठ्याक्कै अर्थ आउने गरी चाहिँ अनुवाद गर्नै सकिँदैन. Because it's a word that is used 240 times, more than 240 times in the Bible. बाइबलमा हामी यो शब्द 240 पटक भन्दा बढ्ता यो शब्द हामी आएको देख्न सक्छौं वास्तवमा. But it can be translated like this: तर यसरी चाहिँ यसलाई अनुवाद गर्न सकिन्छ. mercy, कृपा, kindness, दया देखाउनु, loyalty, अनि प्रेम
गर्नु अथवा औधी नै प्रेम गर्नु, औधी नै उप्रति समर्पित हुनु or justice. अथवा न्याय भनेर हामी बुझ्न सक्छौँ। So these are 4 words. अनि यो हेसेड भन्ने शब्दको चाहिँ यो अर्थहरू यी अहिले भनेको शब्दहरू हो। It can also mean compassion. अनि सहानुभूति देखाउनु पनि भनेर भन्न It सकिन्छ can यसलाई। also mean forgiveness. अनि यसलाई क्षमा दिनु भनेर पनि भन्न सकिन्छ। So more than 6 or 7 meanings. अनि अब यो एउटा शब्दको अर्थ चाहिँ 6-7 वटा भएको कारणले गर्दा How do you translate this word? अब यो एउटा शब्दलाई चाहिँ त्यही एउटा पदमा कसरी अनुवाद गर्ने त? The word hesed, अनि हेसेड भन्ने शब्द जो छ which means so many things, जसको अर्थ चाहिँ विभिन्न छ, it's perfectly described in the life of Ruth. अनि यदि हामीले यो शब्दको अर्थ चाहिँ एउटा दुईटा शब्दमा नभएर बाइबलमा हामीले रुथको जीवन हेर्यो भनेदेखि चाहिँ यो हेसेड शब्दको अर्थ चाहिँ उसको जीवनबाट हामीले बुझ्न So सक्छौँ। let's open to Ruth chapter 1 verse 8. हामी रुथ 1:8 लाई पनि हेर्नेछौँ। Ruth 1:8 says, and Naomi said to her 2 daughters-in-law, go, return each to her mother's house. The Lord deal kindly with you, as you have dealt with the dead and with me. Ruth 1:8. रुथ 1:8 मा यसरी भनिएको छ कि नाओमीले उसको बुहारीलाई यसरी भनेर भने कि अब चाहिँ तिमी आफ्नै आमाको घरमा फर्क र परमेश्वरले तिमीलाई दया देखाउन् भनेर चाहिँ त्यसरी जसरी परमेश्वरले जसरी तिमीले मलाई र अब तिम्रो मरेर गएको श्रीमानलाई परिवारलाई तिमीले जस्तो प्रकारले दया देखाएको छौ त्यसरी नै परमेश्वरले तिमीलाई दया देखाउन्। Ruth 2:10 also says something similar. अनि 2:10 ले पनि यस्तै कुरो भन्छ। So it says she fell down on her face, अनि यसरी भनेको छ रुथ चाहिँ घोप्टो परे bowed down to the ground, अनि भुइँसम्म नै निहुरेर and said to him, why have I found favor in your eyes, अनि that you should not take notice of me, since I am a foreigner? अनि म एउटा परदेशी, म एउटा विदेशी माथि चाहिँ तपाईले किन नजर तपाईले देखाउनु भयो त, किन तपाईले दया देखाउनु भयो भन्ने कुरो भनेको छ। Then Ruth 2:20 says, अनि रुथ 2:20 ले भन्छ, then Naomi said to her daughter-in-law, नाओमीले आफ्नो बुहारीलाई भने, blessed is he of the Lord, for he has not forsaken his kindness to the living and the dead. And Naomi said to her, the man is a relation of ours, one of our close relatives. अनि नाओमीले चाहिँ आफ्नो बुहारीलाई यसरी भने कि परमेश्वर धन्यको हो, किनभने उहाँले हामीलाई त्याग्नु भएको छैन, उहाँले जीवितलाई पनि र मरिसकेकोलाई पनि उहाँले दया देखाउनु भएको छ। अनि नाओमीले यसो भने कि ऊ चाहिँ हाम्रो नजिकको नातेदार हो भनेर भने। So here we see a picture of the word hesed. अनि यो हेसेड भन्ने शब्दको अर्थ चाहिँ के हो भन्ने कुरो चित्रण हामी यो घटनामा देख्न सक्छौँ। Naomi lost both her sons. नाओमीले चाहिँ दुवैजना छोराहरू गुमाए। One daughter, अनि एउटा बुहारी, daughter-in-law, she left. अनि एकजना बुहारीले चाहिँ अब उसलाई छोडेर माइतैतिर फर्केर गयो। Another daughter, Ruth, decided to go with her mother. अनि अर्को बुहारी रुथले चाहिँ उसको सासुआमासँग नै उसकै ठाउँमा जाने निर्णय गर्यो। And this is how she expressed hesed. अनि रुथले चाहिँ हेसेड यसरी देखाए। She said like this, उसले यसो भन्छ, where you go, I will go. तपाईँ जहाँ जानुहुन्छ म पनि त्यहीँ जान्छु। Where you live, I will live. तपाईँ जहाँ जिउनुहुन्छ म पनि त्यहीँ गएर जिउने छु। Your God will be my God. तपाईको परमेश्वर नै मेरो परमेश्वर Your हुनेछ। people will be my अनि people. तपाईका मानिसहरू मेरो मानिसहरू हुनेछ। And so she showed kindness अनि यसरी रुथले दया देखाउँछ to her mother-in-law. सासुलाई चाहिँ यो प्रकारको कृपा, यो प्रकारको दया उसले देखाउँछ। So hesed is not abandoning people in their time of need. हेर्नुहोस् है त, हेसेड भनेको चाहिँ
परिआएको बेलामा मानिसहरूलाई नत्याग्नु र नछोड्नुको अर्थ हेसेड हो। Hesed means there is a bad situation, but you become the answer to that problem in another person's life. हेसेड भनेको शब्दको अर्थ चाहिँ यो हो, परिस्थिति खराब छ तर तपाईँ चाहिँ त्यो खराब परिस्थिति भइरहेको बेलामा त्यो मानिसको लागि समाधान र उत्तर बनिदिनुहुन्छ। Okay? The third area, अनि तेस्रो क्षेत्र, she says, our mother-in-law says, look, that man is our relative. He is allowing us to take the edge of the field, all the produce from the edge of the field. अनि नाओमीले चाहिँ आफ्नो बुहारीलाई भन्छ, हेर ऊ चाहिँ हाम्रो नातेदारै हो र उसले चाहिँ तिमीलाई त्यो खेतबारीको छेउछेउबाट चाहिँ अन्नहरू चाहिँ उठाउन दिइरहेको छ। This is the Israelites, when they were harvesting the field, God told them through the word of God, the edges of your field you leave for the poor people. अनि परमेश्वरले चाहिँ इजरायलहरूलाई के भन्नुभएको थियो भने, जब तिमीहरूले खेतबारीमा लगाएको अन्नहरू चाहिँ टिप्छौ त्यति बेला छेउछेउको भाग चाहिँ तिमीहरूले छोडिदिनु ताकि गरिब दुखीहरूले चाहिँ त्यहीँबाट लिन सकोस्। So Hesed is अनि हेसेडको अर्थ चाहिँ taking care of poor and needy. गरिब दुखीहरूको वास्ता गर्नु पनि हेसेड हो। Then we see the next event अनि अर्को घटना हामी देख्न सक्छौं where not only does he give Naomi and Ruth the edge of the field, अनि उसले चाहिँ रुथ र नाओमीलाई त्यो खेतबारीको छेउछेउबाट अन्नबालीहरू टिप्न मात्र दिँदैन, but he also takes care of Ruth and gives her more and helps her to sleep and give them a place to stay. So he shows them compassion. अनि तर हामी के देख्छौं भनेदेखि बोआजले चाहिँ रुथ र उसको सासूलाई चाहिँ केवल खाना पानी मात्र दिदैन, त्यति मात्र नगरेर पछि गएर उनीहरूको बस्ने व्यवस्था, खाने व्यवस्था, सुत्ने व्यवस्था सबै कुरो मिलाइदिएको उसले हेसेड देखाएको हामी देख्छौं। So here we find Hesed is a picture of how a community of people take care of those who are struggling. अनि यहाँनिर हेसेड भनेको चाहिँ साँच्चै नै एउटा यस्तो सम्प्रदाय, यस्तो एउटा समुदायको मानिसहरू जसले चाहिँ खाँचोमा परेकाहरू है, आपद विपदमा परेकाहरूलाई कसरी उनीहरूले वास्ता देखाउँछ, कसरी उनीहरूले रेखदेख गर्छ भन्ने कुरा हामी यहाँ देख्न सक्छौं। So the first one, अनि पहिलो चाहिँ you see beautifully Ruth's leadership. She will not forsake her mother-in-law. अनि रुथले कस्तो राम्रो अगुवापन देखाउँछ, यस्तो बेलामा म मेरो सासू आमालाई छोड्दिन भन्ने कुरो उले देखाउँछ। Oh, Hesed leadership. अनि उसले हेसेड अगुवापन देखाउँछ। Then secondly, अनि दोस्रो चाहिँ we see Boaz being compassionate to them and giving them a place to stay and food also. अनि बोआजले चाहिँ एउटा सहानुभूति देखाएर उनीहरूको निम्ति खानेकुराको प्रबन्ध गरिदिएको र पछि गएर उनीहरूको निम्ति सुत्न बस्न सबै कुरोको प्रबन्ध गरिदिएको हामी देख्छौं। So here we see Hesed as a community of people that Boaz had. अनि हेर्नुस् है त यहाँनिर चाहिँ हेसेड केमा देख्छौं भन्दाखेरि चाहिँ बोआज र उसले मानिसहरू खटाएर है, समुदाय नै मिलेर अप्ठ्यारो परेको व्यक्तिलाई गरेको सहायता हामी यहाँ देख्न सक्छौं। And then we see that Ruth and Naomi and all the poor people in Israel, the edges of the fields the poor could freely take and eat. अनि रुथ र नेओमीले मात्र होइन तर इजरायलीहरुमा चाहिँ जो गरिब दुखीहरु छ जसको आफ्नै खेतबारी छैन उनीहरुले अरूहरुको खेतबारी भएर पनि खेतबारीमा पनि छेउछेउबाट उनीहरुले त्यो अन्नहरु बटुल्न सकेको उनीहरुको वास्ता यसरी भएको हामी देख्न सक्छौं। Hallelujah. हालेलुया। So we have three pictures of Hesed. अनि हेसेड भनेको के रहेछ भन्ने कुरा हामीले तीनवटा चित्रमा देख्यौं। Hesed leaders, हेसेड अगुवाहरू, Hesed community, हेसेड समुदाय and Hesed service to the poor. अनि हेसेड गरिब दुखीहरूलाई दिने सेवा। One of the rabbis was teaching this एकजना रब्बीले गुरुजीले यसरी सिकाउँदै to हुनुहुन्थ्यो his son, आफ्नै छोरालाई, and he was saying
उहाँले भन्दै that हुनुहुन्थ्यो there was a madman in a hospital. अनि अस्पतालमा चाहिँ एउटा बौला मान्छे थियो रे For 52 years, 52 वर्ष भइसकेको he was in the mental asylum. अनि यो विशेष गरी मानसिक रोगीहरूलाई राखिने मानसिक अस्पतालमा रहेछ 52 years. 52 वर्ष And every day, this is what he did for 52 years. 52 वर्ष जति यो बौला मान्छेले चाहिँ एउटा कुरो गर्यो रे He ate his breakfast, lunch and dinner खाजा खान्थ्यो दिउँसोको खाना खान्थ्यो बेलुकीको खाना खान्थ्यो 3 times. दिनमा 3 पटक खान्थ्यो But then he used to come तर त्यस पछाडि आउँथ्यो and he used to stand like this. अनि यसरी बस्थ्यो रे ऊ चाहिँ यसरी नै बसिराख्ने For 52 years. 52 वर्ष उसको कामै यति And everybody tried to help him. सबैजनाले उसलाई मद्दत गर्ने कोसिस गर्यो रे Big PhD doctors. अनि उसलाई सहायता गर्नको निम्ति चाहिँ ठुलो ठुलो डिग्री भएको डाक्टरहरू पनि आए रे Many people came from many different hospitals. अनि अरू अरू अस्पतालहरूबाट पनि आयो रे उसलाई उपचार गर्नको निम्ति 52 years. 52 वर्ष He ate food. खाना खान्थ्यो गएर यसरी उभिन्थ्यो And then there was one student who came. अनि त्यस पछाडि एक दिन एउटा विद्यार्थी आयो रे Just a new medical student. एउटा भर्खर मात्रै मेडिकल विद्यार्थी तर नौलो हैन भर्खरै उसको करियर सुरु भएको छ So he had his breakfast अनि उसले खाजा खाए रे and then he went and stood there. he also went in street No, he. अनि यो बौला मान्छे चाहिँ खाजा खाए रे अनि गएर यसरी थपक्कै आफ्नो ठाउँमा सधैँ उभिने ठाउँमा गएर उभियो रे So the medical students, अनि त्यो मेडिकल विद्यार्थीहरूले चाहिँ विद्यार्थीले he went next to him. अनि ऊ पनि उसको छेउमा गयो रे He also did like that. त्यसरी नै उभियो रे And he said, अनि यसो भन्यो रे today I will do for you. Go and sit down. भने रे आज चाहिँ म तपाईको लागि गरिदिन्छु गएर तपाई बस्नुहोस् भनेर भन्यो रे And the mental patient went and sat अनि down. त्यसपछि त्यो बाउला मान्छे चाहिँ गएर बस्यो रे And he was healed. जाति भयो रे This is what happens to us. हामीलाई चाहिँ के हुन्छ भने नि We do not show kindness and favor to others. हामीले अरूहरूलाई दया देखाउँदैनौँ हामीले अरूहरूलाई दिनुपर्ने अनुग्रह हामी दिँदैनौँ त्यो निगाह दिँदैनौँ Many people come to church. धेरैजना विश्वासीहरू चर्च आउँछन् They don't come with attitude, how can I bless somebody? आज चाहिँ म गएर कसरी कसैको निम्ति आशिष बनाऊ भन्ने सोचले आउँदैन They think, what can this church do for me? यसरी आउँछ यो चर्चले मेरो लागि के गरिदिन्छ होला भन्ने सोच लागेर आउँछ म म मात्र मेरो मेरो लागि खाँचो कुरा म मी आय हामी आउँदैन म मात्र आउँछ है प्राय जस्तो विश्वासीहरूको मनमा चाहिँ हामी भन्ने आउँदैन अरे म भन्ने मात्रै आउँछ अरे है त Hesed community always looks for the other. हेसेट समुदाय चाहिँ यस्तो खालको समुदाय हो जसले एक अर्कालाई ध्यान दिन्छ है त अरूहरूको निम्ति पनि उसको ध्यान र सोच हुन्छ A Hesed leader thinks about others. अनि हेसेट अगुवाले चाहिँ अरूहरूको बारेमा सोच्छ A Hesed people take care of them. अनि हेसेट प्रकारको मानिसहरूले चाहिँ गरिब दुखीलाई उनीहरूले वास्ता देखाउँछ The Pharisees were not like that. फरिसीहरू यस्ता थिएनन् Let me read 2 Bible verses. दुईवटा बाइबल खण्डहरू हामी पढ्नेछौँ Matthew chapter 23 verse 23. मत्ती 23 को 23 नै हामी पढ्नेछौँ Matthew 23 verse 23 says, Woe to you scribes and Pharisees, hypocrites, for you pay tithe of mint and anise and cumin, and of omitted the weightier matters of the law, judgment or justice, mercy and faith. These you ought to have done, and not to leave the others undone. 23 को 23 मा मत्तीमा यसरी लेखेको छ धिक्कार तिमीहरूलाई शास्त्री र फरिसी हो ढोंगीहरू किनकि तिमीहरू पुदिना र सुप जिराको दशांश दिन्छौ तर व्यवस्थाको गहकिला विषयहरू अर्थात् न्याय दया र विश्वासको अवहेलना गरेका छौ तिमीहरूले दशांश दिने काम गर्नुपर्ने थियो
अनि ती गहकिला विषयहरूको अवहेलना नगर्नु पर्ने थियो। So the Pharisees gave tithe, फरिसीहरूले पनि दशांश दिन्थे। 10% of the income. उनीहरूको आय स्रोतको 10वां अंश उनीहरूले दिन्थे। Jesus said, well done. येशूले भन्यो ठिक गर्यौ, You should have done this. तिमीले दशांश त दिनै पर्ने हो। Every Christian should do this. हरेक विश्वासीले दशांश दिन सिक्नुपर्छ। But you forgot 3 important things. तर 3वटा महत्त्वपूर्ण कुरो छ जसको विषयमा चाहिँ तिमीहरूले बिर्स्यौ। Justice, न्याय, mercy, दया and faith. र विश्वास। In other words, Jesus was saying, अर्को भनाइमा भन्नुपर्दा येशूले यसो you भन्नुभएको हो, stopped having mercy to the poor. गरिब दुखीहरूलाई दया देखाउन छोड्यौ। You stopped having faith to bless people in your community. तपाईको समुदायमा भएको अरू मानिसहरूलाई आशिष दिने कुरा तिमीहरूले बिर्स्यौ। And you practiced injustice by forgetting to support the Levites or my leaders. अनि मेरो लेवीहरू, मेरो अगुवाहरूलाई तिमीहरूले सहयोग गर्न चाहिँ अब बिर्स्यौ र तिमीहरू चाहिँ अन्यायी भयौ। So they were showing off before others. अनि अरूहरूको अगाडि चाहिँ उनीहरूले देखाइरहेको थिए। Mint, उनीहरूले पुदिनाहरू प्रभुको निम्ति चढाएको देखाइरहेको थिए। anise and cumin. अनि यहाँनिर भनेको छ जिराहरू हैन, त्यो सौँफहरू उनीहरूले यसको भेटी, यसको बलिदान प्रभुलाई दिइरहेको थिए। But they forgot तर उनीहरूले बिर्से their pastors. आफ्नै पास्टरलाई चाहिँ बिर्से, They forgot the evangelists, the Bible teachers. प्रचारकहरूलाई बिर्से They है, forgot the- उनीहरूले बाइबल टिचरहरूलाई बिर्से, They forgot the church planters. उनीहरूले मण्डली स्थापना गर्ने व्यक्तिहरूलाई बिर्से, They forgot their mentors. उनीहरूलाई आत्मिक रूपमा मलाई हुर्काउने मान्छेहरूलाई उनीहरूले बिर्से Injustice. अनि उनीहरू अन्यायी भए। And they didn't have faith to bless others. When they came, all they did was अरूहरूलाई आशिष दिने कुरोलाई बिर्से। जब जब पनि उनीहरू भेला हुन्थे, भेला हुँदाखेरि उनीहरूले केवल एउटै कुरो मात्र गर्थे। they sang some songs, एक दुईवटा गीतहरू गाउँथे, they sat in the chair, आफ्नो आफ्नो कुर्सीमा बस्थे and that's all, life over. अनि सक्यो। When they get to heaven, जब यस्ता विश्वासीहरू स्वर्ग पुग्छन्, Jesus does not have attendance register. हेर्नुहोस् है त, येशू ख्रिस्टले चाहिँ हाजिरी हेर्नुहुन्न है त, कतिचोटि तपाईँ मण्डलीमा उपस्थित हुनुहुन्थ्यो भनेर। कतिचोटि मण्डलीमा तपाईँ चेयरले तताउनु भयो, एटेन्डेन्स रेजिस्टर छैन स्वर्गमा। छैन रे है त, मण्डलीको कुर्सी कतिचोटि तताउनु भयो त्यसको हिसाब माथि स्वर्गमा Why you हुँदैन। came here? तपाईहरू यहाँ किन भेला हुनुहुन्छ? You can put on YouTube and listen to worship songs. वर्शिप गीतहरू मात्रै सुन्ने हो भने त युट्युबमै सुन्दाखेरि पनि भइहाल्छ This नि। morning I was listening to Levites worship music ministry on YouTube with my wife and my sons and my daughters, and we were enjoying. अनि आज हामी यहाँ तपाईँहरूको मण्डलीमा आउनुभन्दा अगाडि नै लिभाइटको जो आराधनाको कुरोहरू छ युट्युबमा, आज बिहान हामी सपरिवार मिलेर त्यो कुरो हेर्दै थियौँ, सुन्दै थियौँ, हामीलाई मजा भइरहेको थियो घरमै। You have come here तर तपाईहरू यहाँ भेला हुनुको कारण to be a blessing to other believers. अरू विश्वासीहरूको लागि म आशिषको कारण बन्न सकौँ भनेर तपाईँ आउनु And the भएको। Pharisees and Sadducees forgot about the poor. तर सदुकी र फरिसीहरूले त गरिब दुखीलाई बिर्सिसकेका थिए। When you looked at them, जब तपाईँले उनीहरूलाई देख्नुहुन्छ नि, they were always dressed well. अब सदुकी फरिसीहरूको कुरा गरेको है त, यसो हेर्दाखेरि एकदम मजाले लुगा लगाएर आएको छ। When they went out of the church, तर चर्चदेखि बाहिर गएपछि the चाहिँ beggar standing there, त्यहीँ छ भिख माग्ने एउटा मान्छे, they go from this side. तर चिटिक्क आफ्नो लुगा लगाएर अर्कै बाटो छड्के लाग्छ। Somebody is in crisis. कसैलाई आपत परिरहेको छ, टाइम छैन, म बिजी छु, म हस्पिटल आउन सक्दैन है। त्यस्तो हुन्छ है त। मान्छेलाई कस्तो आपत परिरहेछ तर तपाईँसँग फुर्सदै छैन गएर उसलाई भेट्ने पनि। In the Bible, बाइबलमा चाहिँ, and I'm so happy that we are practicing the Bible style of tithe and offering, boxes at the back. अनि मलाई चाहिँ तपाईँहरूको मण्डलीमा यो भेटी हाल्ने बक्सा चाहिँ पछाडि रहेछ। बाइबलमा पनि यस्तै भएको थियो र तपाईँहरूले त्यही कुरोको अभ्यास गर्नु हुँदो रहेछ, त्यो देखेर मलाई साह्रै खुसी लाग्यो। The bag that comes around person to person, तपाईँले देख्नुहुन्छ नि मण्डलीहरूमा झोला आउँछ नि है, सबैलाई पालो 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 गरेर जो झोला बाँडिने काम हुन्छ नि, it started by a Roman Catholic monk called John Tetzel. जोन Tetzel. टेट्सेल भन्ने एउटा रोमन क्याथोलिक
फादर हुनुहुन्थ्यो त्यो चलन त उहाँले सुरु गर्नुभएको हो And what he said, अनि उहाँले चाहिँ उहाँको भनाइ के थियो भने and I'll say it in English and then I'll explain. Yeah. अनि उहाँले अङ्ग्रेजीमा भन्नुहुन्छ त्यस पछाडि त्यसलाई अनुवाद गर्नेछौँ है The त हामी। moment the coin in the coffer rings, the soul from purgatory springs. ओके यसको भनाइको अर्थ सुन्नुहोस् है यो चलन कति बेला सुरु भयो र किन सुरु भयो भन्दाखेरि चाहिँ उनीहरूको भनाइ के थियो भने तपाईँ एउटा विश्वासी हो तपाईँको आफन्त मर्यो तर स्वर्ग चाहिँ गएको छैन अरे है त उनीहरूको भनाइ चाहिँ के थियो भने जस्तो तपाईँको भेटी त्यो झोलामा ठङ्लङ्गै खर्छ त्यस्तो तपाईँको आफन्त खुर्लुक्कै स्वर्ग पुग्छ अरे उनीहरूको भनाइ चाहिँ यता ठङ्लङ्गै तपाईँको पैसा बज्ने बित्तिकै उता ऊ चाहिँ फुत्रुकै उफ्रेर स्वर्ग पुग्छ भन्ने उनीहरूको भनाइ थियो And Martin Luther said, no, salvation is by grace. तर मार्टिन लुथरले भन्यो होइन मुक्ति त अनुग्रहद्वारा पाइने हो यसरी पैसाले मान्छेले मुक्ति पाउँदैन भन्ने कुरो चाहिँ मार्टिन लुथरले भने So, Pastor, I'm very happy you have box at the back. अनि पास्टर म एकदम खुसी भएँ तपाईँहरूको चाहिँ बाकस पछाडि रहेछ But I want to know, give you some homework, Pastor. तर म पास्टर तपाईँलाई होमवर्क पनि दिन चाहन्छु It's not one box, it is 3 boxes. तर त्यहाँ बक्सा त एउटा होइन बक्सा 3टा हुनुपर्ने हो Okay, in the Bible, बाइबलमा चाहिँ Old Testament and New Testament, नयाँ नियममा पनि पुरानो नियममा पनि there were 3 tithes. है मान्छेहरूले त 3 पटक दशांश दिन्थे How many? कति पटक रे And you may say, अनि तपाईँलाई यस्तो लाग्ला मलाई 10% दशांश तिर्ने कस्तो गाह्रो छ ए ब्रायन सर आज आयो 3 चोटि दिनुपर्छ रे एक पटक दिनु नै मुस्किल परिरहेको होला होइन 3 पटकको कुरा गर्दैछ यहाँनिर पास्टर अब आउने शनिबार नबोलाउनुहोस् है मान्छेलाई तपाईँहरूले त्यसै भन्नुहुन्छ यो मान्छेलाई चाहिँ अब नबोलाउनुहोस् भनेर But if you give like the Bible says you give, you get the Bible blessing. तपाईँलाई थाहा छ बाइबलमा मानिसहरूलाई परमेश्वरले जस्तो र जोहरूलाई र जसरी दिने आज्ञा गर्नुभयो नि यदि तपाईँले पनि त्यसरी नै दिनुहुन्छ भने तपाईँले बाइबल अनुसारकै आशिष तपाईँले पाउनुहुन्छ Let's read. हामी पढौँ है त Deuteronomy 14:27. व्यवस्था 14:27 हामी पढ्नेछौँ Deuteronomy 14:27 says, and do not neglect the Levites living in your towns, for they have no allotment or inheritance of their own. 14:27 व्यवस्थाले यसो भन्छ तिमीहरूको सहरमा बस्ने लेवीहरूलाई नबिर्सनु किनकि तिनीहरूको आफ्ना केही हिस्सा वा अंश हुँदैन So over here it says, do not neglect the Levites. यहाँनिर भनेको छ लेवीहरूलाई तिमीहरूले बेवास्ता नगर्नु भनेर भनेको I हो am so glad this is the Levite church. अनि Yeah? तपाईँहरूको चर्चको नाम नै लिभाइट्स रहेछ मलाई धेरै खुसी लाग्यो But the Levites were not given any inheritance of any land in the promised land like the 12 र tribes. तपाईँलाई थाहा छ लेवीहरू चाहिँ कस्तो कुन चाहिँ कुलको मानिसहरू थिए भन्दाखेरि चाहिँ अरूले चाहिँ जग्गा जमिन पाएको थियो प्रतिज्ञाको भूमिमा तर लेवीहरूलाई चाहिँ तिमीहरूको जग्गा तिमीहरूको हिस्सा यो हो भनेर छुट्याइएको थिएन दिएको थिएन And God told the people, अनि परमेश्वरले मानिसहरूलाई भन्नुभयो they will be in the temple 24 hours. लेवीहरू त मन्दिरमा नै 24 घण्टा हुनेछ Levites would be singing and praising and worshiping God 24 hours. अनि लेवीहरू त मन्दिरमा 24 घण्टा आराधना गर्ने प्रशंसा गर्ने यसरी प्रभुको सेवा गर्दै गरेको हुनेछ लिभाइटहरूको टाइम हुँदैन कुखुरा पाल्ने टमाटर रोप्ने लेवीहरूसँग त्यो समय नै थिएन अरे है त कुखुरा पाल्ने टमाटर रोप्ने होइन Why? किन Because भन्छ? their job was to pray and read the Bible and pray and sing and read the Bible and pray and sing and read the Bible. अब लेवीहरूको कामै त 24 घण्टा बाइबल पढ्नु प्रार्थना गर्नु आराधना गर्नु 24 घण्टा यदि उनीहरू मन्दिरमा हुनु पर्थ्यो भनेदेखि उनीहरूले कुखुरा पालिराख्ने चामल रोप्ने धान रोप्ने उनीहरूसँग समय थिएन उनीहरूको काम चाहिँ 24 घण्टा मन्दिरमा भएर यसरी सेवा पुर्याउनु थियो 1 Kings chapter 17 verse 13. पहिलो राजा 17:13 1 Kings chapter 17 verse 13. 1 Kings 17:13. And Elijah said to her, do not fear,
Go and do as you have said, but make me a small cake from it first and bring it to me. And afterwards, make some for yourself and your son. ओके पहिलो राजा 17:14 हामी हेर्नेछौँ। एलियाले त्यसलाई भनेको विधवालाई भने नडराऊ, घर गएर तिमीले भने झै गर, तर पहिले तिमीसित जे छ त्यसको एउटा सानो रोटी बनाएर म कहाँ ल्याऊ र त्यस पछाडि तिमी र तिम्रो छोराको निम्ति केही बनाऊ। 1 Kings chapter 17 verse 16 also, let's read. अब 16 मा पनि हामी पढ्नेछौँ। And the barrel of meal wasted not, neither did the cruse of oil fail, according to the word of the Lord which he spoke by Elijah. भाँडाको पिठो सिद्धिएन र ढुङ्ग्रोको तेल पनि रित्तिएन, किनकि एलियाद्वारा परमप्रभुले भन्नुभएको थियो। So what did Elijah say to the widow? अब एलियाले चाहिँ विधवालाई के भन्यो त? She was having her last meal. विधवाले त अब अन्तिम छाक खान लागेको There थियो was a famine in the land. Everybody was dying. है, अनिकालको कारणले गर्दा मान्छेहरू मरिरहेको थियो। But Elijah said, तर एलियाले भन्छ give me first. पहिला मलाई देऊ। Who are we supposed to give first? अब हामीले सबभन्दा पहिला चाहिँ कसलाई दिनुपर्ने रहेछ The त? first tithe needs to go to the pastor. तपाईलाई थाहा छ पहिलो दशांश चाहिँ पास्टरलाई जानुपर्छ। It has to go to the apostle, church planter. मण्डली स्थापना गर्ने अगुवाहरूलाई It जानुपर्छ। has to go to the evangelist. प्रचारकहरूलाई जानुपर्छ। It has to go to the Bible teacher. बाइबल शिक्षकहरूलाई जानुपर्छ। It has to go to those people who are mentoring others so that their ministry succeeds. अनि जुन मानिसहरूले चाहिँ अरू विश्वासीहरूलाई हुर्काउनको निम्ति बडो टाइम दिइरहेको छ, उसले एकदमै आत्मिक रूपमा हुर्काइरहेको छ ताकि उसले हुर्काएको व्यक्तिको सेवाकाई सफल होस् भनेर। In Hebrew, this is called Maser Rishon, अनि or the first tithe. हिब्रूमा चाहिँ यसलाई मासेर रिसोन भनेर भनिन्छ, जसको अर्थ चाहिँ पहिलो दशांश हो। So the first tithe went to Elijah. The first tithe went to the Levites. अनि पहिलो दशांश चाहिँ लेवीहरूलाई गए, यहाँनिर पहिलो छाक पहिलो दशांश एलियालाई गए। And also the Levites were not only priests who preached the word of God and prayed, but they are also singers. अनि Worship team. लेवीहरू चाहिँ वचन दिनेहरू मात्र होइन तर वर्शिप लिडरहरू है, वर्शिपको झुन्डमा भएकाहरू। 2 weeks ago, 2 हप्ता अगाडि my wife leads praise and worship also. म पनि आराधनाकै अगुवा हो। She and her team went for a whole retreat. अनि म र मेरो झुन्ड चाहिँ हामी वर्शिप टिमको रिट्रिटको लागि गएको थियौँ। Every year, twice they go for retreat. अनि वर्षमा 2 पटक जति चाहिँ हाम्रो वर्शिप झुन्ड रिट्रिट जान्छ। They go and stay in a 5-star hotel अनि गएर हामी 5 स्टार होटलमा बस्छौँ, with a swimming pool स्विमिङ पुल भएको होटलमा, and eat nice food, buffet. अनि त्यहाँनिर बुफेबाट हामी खाना खान्छौँ। ए पैसाहरू कहाँबाट आउँछ? वर्शिप लिडरलाई यसरी आशिष पाउने पैसा कहाँबाट आउँछ हो कि भन्नुहोस् त? How many of you enjoy the worship team today? आज आराधनाको अगुवाले आराधना गरेको कतिजनालाई आशिष लाग्यो भन्नुहोस् त? हात उठाउनुहोस् त। तपाईँको झुन्डले आराधना कस्तो राम्रो अगुवा गरेर आशिष लाग्यो? Can I see? Can I see? हात लु फेरि एकचोटि हेर्नुहोस् त। आजको आराधनामा आशिष पाउनेहरूले हात उठाउनुहोस् त। There's no use, Book of James says. अब याकुबको पुस्तकले यसो भन्छ, यसको मतलब छैन Oh, God bless. ए प्रभुले आशिष दिउन् है No. तपाईहरुलाई, जानुहोस् God will bless you. प्रभुले तपाईलाई आशिष And that person दिनुहुन्छ। is hungry. अनि कोही मान्छे भोको छ तर तपाईले चाहिँ प्रभुले आशिष दिउन् है, जानुहोस् राम्रोसँग बस्नुहोस् भन्दा पुग्दैन नि। Your faith without your works is dead. तपाईको विश्वासलाई यदि तपाईको कामले सपोर्ट गरेन भनेदेखि त त्यो विश्वास त मरे तुल्य हो। In Philippians chapter 4, फिलिपी 4 मा 15 to 19, we have no time to read. 15 देखि 19 मा जो अहिले हामी पढ्ने छैन तर यस्तो भन्छ, Paul received money from the Philippian church. फिलिपीको मण्डलीबाट पावलले त्यो भेटी लिए। Why? किन? He said, not that I want your gift, है मैले तिमीहरूको उपहार खोजेको होइन, but I want blessings to come to your account. तर आशिष चाहिँ तिमीहरूकै खातामा आओस् भनेर हो। What is that blessing? अनि त्यो आशिष चाहिँ के हो त? What happened to the widow? त्यो विधवालाई के भएको छ भन्नुहोस् त? विधवाको जीवनमा कस्तो आशिष आयो? हजुर
Her house had the miracle. विधवाको घरमा चाहिँ आश्चर्य कर्म भयो। Her needs were met. उसको खाँचोहरू पुरा भयो। Supernaturally, oil never finished, flour never finished. अलौकिक ढङ्गले उसको घरमा भएको पिठो पनि सकिएन, तेल पनि सकिएन। When you give your first tithe to your pastor and your leaders, तपाईले जब तपाईको पहिलो दशांश तपाईको पास्टरलाई र तपाईको अगुवाहरूलाई जब तपाईले दिएर तपाईले लगानी गर्नुहुन्छ, miracle will come in your house. तपाईको घरमा आश्चर्य कर्महरू हुन्छ। Hallelujah. हालेलुया। Paul said over here in verse 19, पावलले 19 पदमा भन्छ, Paul is saying, my God, पावलले भन्छ मेरो परमेश्वरले, not our God. हाम्रो परमेश्वर होइन। Who is my God? अनि उहाँले चाहिँ किन मेरो परमेश्वर भन्नुभयो? Because Paul was church planter. किनभने पावल चाहिँ एउटा मण्डली स्थापना गर्ने व्यक्ति हो। Paul was pastor. पावल एउटा पास्टर थियो। Paul was evangelist. पावल एउटा प्रचारक थियो। Paul was Bible teacher. पावल एउटा बाइबल शिक्षक थियो। Paul was mentoring people like Silas and others, Timothy. अनि पावलले चाहिँ सिलास जस्तो तिमोथी जस्तो अरूहरूलाई पनि आत्मिक रूपमा हुर्काइरहेको ऊ चाहिँ विश्वासको यस्तो व्यक्ति थियो। So another word for prophet is mentor, अनि mentoring others. अनि अघि उहाँले भन्दै हुनुहुन्थ्यो नि प्रभुको जन अगुवाहरूको जसले अरूहरूलाई आत्मिक रूपमा हुर्काउने डोर्याउने काम गरिरहेको छ। So first time I went to Tibet border, पहिलोचोटि म जब टिबेट बोर्डर गएको थिएँ, and there was one pastor over there who invited me to teach. त्यहाँनिर एकजना पास्टर हुनुहुन्थ्यो जसले मलाई वचनको निम्ति बोलाउनु भएको थियो। And his wife was a teacher in Kathmandu with 2 sons. अब पास्टरको श्रीमती चाहिँ 2 जना छोराहरूलाई लिएर यहाँनिर काठमाडौँमा एउटा स्कुलमा पढाउँदै हुनुहुन्थ्यो, यहीँ बस्नुहुन्थ्यो। But her husband was running the church there. अनि तर श्रीमानले चाहिँ माथि टिबेट बोर्डरमा एउटा चर्च चलाउँदै हुनुहुन्थ्यो। So we brought them all there. अनि हामीले उहाँहरू सबैजनालाई एकै ठाउँमा ल्यायौँ। We supported the children's schooling. अनि हामीले भन्यौँ हामी तपाईको छोराछोरीहरूको पढाइको खर्च हामी उठाउँछौँ। Then we taught the church. र हामीले मण्डलीलाई सिकायौँ उहाँहरूको। Your first tithe need to go to your pastor and leaders. अनि तपाईहरुको पहिलो दशांश तपाईको आफ्नै मण्डलीको अगुवा तपाईको पास्टरलाई जानुपर्छ। मण्डलीको अगुवालाई तपाईले नै लगानी गर्नुपर्छ, तपाईले नै दिनुपर्छ भन्ने कुरा That's सिकायौँ। what it says in New Testament and Old Testament. अनि नयाँ नियममा पनि पुरानो नियममा पनि यही कुरो भनिएको छ। When Elijah first got the blessing from her, widow had a miracle in her home. हेर्नुहोस् है त, एउटा अगुवालाई एउटा एलियालाई जब त्यो विधवाले चाहिँ दिए अनि विधवाको घरमा आश्चर्य कर्महरू भयो। That church started supporting the pastor. तपाईलाई थाहा छ त्यो जो चर्चको मैले कुरा गर्दै थिएँ त्यो चर्चले त्यसपछि पास्टरलाई सपोर्ट गर्न थाल्यो। Now they have 40 churches अहिले उहाँहरूको चर्चहरू 40 वटा छ। all over Sindhu Palchok. अनि सिन्धुपाल्चोक भरि चर्च चाहिँ चर्च छ। Amen. आमेन। 40 churches. 40 वटा मण्डली। You know how the 40 churches came? तर 40 वटा मण्डलीहरू कसरी भयो थाहा छ? The church gave not only for the pastor, चर्चले चाहिँ के सिक्यो भने उनीहरूले आफ्नो पास्टरलाई मात्रै दिन सिकेन, they gave to the church planter also. त्यहाँदेखि उसले जसले जहाँ जहाँ मण्डली स्थापना गर्ने इच्छा देखाउँथ्यो उनीहरूलाई रुपियाँ पैसाले सघाएर लगानी They gave to the गरेर सहायता गरे। evangelists. उनीहरूले प्रचारकहरूलाई मण्डलीको विश्वासीहरूले दिन सिके, They gave to the Bible teacher. उनीहरूले बाइबल शिक्षकहरूलाई दिन सिके। Ephesians 4:11. एफएसी 4:11 Prophets, अगमवक्ताहरू, apostles, प्रेरितहरू, then prophets, अगमवक्ताहरू, evangelists, प्रचारक सुसमाचार प्रचारकहरू, पास्टर and teachers. र बाइबल So शिक्षकहरू। now they have 40 churches. अहिले उनीहरूको चर्च बढेर 40 वटा भयो। You know what the pastor told me? पास्टरले मलाई के भन्नुभयो थाहा छ? 40 plus churches now. अहिले 40 वटा भन्दा बढ्ता झुण्डहरू चर्चहरू उहाँहरूको The छ। church gives tithes and offerings. चर्चको विश्वासीले दशांश र भेटी दिन सिकेको छ। Their pastor, the most junior pastor, he gets 20,000 Nepali per month. उहाँहरूको अगुवाहरू है, यो 40 वटा मण्डलीहरूमा उहाँहरूको अगुवाहरू छ, पास्टरहरू छ। अनि सबभन्दा जुनियर पास्टर सबभन्दा कम्ती पाउनेले पनि महिनाको 20,000 पाउनु हुँदो रहेछ। And 20,000 and plus. अनि 20,000 पाउनुहुन्छ, त्यस पछाडि अरूले छुट्टैले जिम्मेवारी अनुसार कम्तीमा 20,000 र त्यहाँदेखि चाहिँ माथि चाहिँ हरेक अगुवाहरूले पाउनु हुँदो रहेछ। Jesus told the Pharisees, येशूले फरिसीहरूलाई you're भन्नुभयो only building this temple.
तिमीहरूले त केवल यो मन्दिर मात्रै बनाइरहेको छौ। The whole of Nepal, whole of Israel, souls are being lost. Ani- You should go and plant churches, raise up leaders, support them financially. येशूले भन्नुभयो तिमीहरूले केवल यही मन्दिरलाई मात्र बनाउने कोसिस गरिरहेको छौ, तर इजरायलभरि आत्माहरू चाहिँ हराइरहेको छ। नेपालभरि है आत्माहरू मरिरहेको छ। नेपालको विभिन्न ठाउँहरूमा आत्माहरू बाँच्नको निम्ति मण्डली स्थापना हुन जरुरी छ। The alphabet, the word Hesed starts, the first alphabet it's the alphabet is Ket. अनि हेसेड भन्ने शब्दलाई अघि हामीले हेर्दै थियौँ। अनि त्यो हेसेड कसरी लेखिन्छ भन्दाखेरि चाहिँ त्यो पहिलो अक्षर चाहिँ खेत हो। And there's no English and Nepali word for that अब alphabet. वास्तवमा नेपालीमा यसलाई ठ्याक्कै कसरी भन्ने इङ्ग्लिसमा भन्ने त्यो हाम्रो वर्णमालामा त्यो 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 उच्चारण छँदै छैन। See, I'll try to. म कोसिस गर्छु यसरी भन्नु पर्दो रहेछ त्यसलाई चाहिँ पहिलो अक्षरलाई। So I'm not supposed to say Hesed, I'm supposed to say Hesed. अब यसरी भन्नु पर्दो रहेछ तर त्यो खे भन्ने त हाम्रो वर्णमालामा कुनै अक्षरै छैन। And it's a picture of a fence climbing up. त्यो वर्णमालाको त्यो अक्षर त्यो हेसेड लेख्दाखेरि लेखिने उच्चारण गरिने त्यो त्यो हिज्जेको पहिलो अक्षर चाहिँ उहाँले भन्नुभयो। अनि अब हिब्रू भाषा चाहिँ यस्तो खाले भाषा हो जसको चाहिँ त्यो अक्षर मात्रै हुँदैन, त्यसको चित्र पनि हुन्छ। अनि त्यो चित्र चाहिँ के रहेछ भन्दाखेरि चाहिँ यो बार लगाएको जस्तो है। हामी Like when you protect chickens or protect your house. हेर्नुहोस् है त, जब तपाईँले घरलाई वरिपरिबाट बारिन्छ अथवा तपाईँले रोपेको त्यो कोरेसो बारीमा कुखुराहरू नपसोस् भनेर जो बार लगाइन्छ नि, त्यो चित्र चाहिँ त्यो बारको अरे। A true church protects their leaders. साँचो मण्डलीले आफ्नो अगुवाहरूलाई सुरक्षा दिन्छ। By investing in them financially. कसरी दिन्छ भन्दाखेरि मण्डलीको अगुवाहरूमा रुपियाँ पैसा लगानी गरेर। Next one. अर्को Let's go to Deuteronomy 14, 22 and 23. व्यवस्था 14 को नै 22 र 23 हामी हेर्नेछौँ। Okay, this is now the local church. अब चाहिँ हामीले स्थानीय मण्डलीको कुरा गर्दैछौँ। Second tithe is to the Maser Sheni, or second tithe, it goes to the local church. अब विश्वासीहरूले अघि चाहिँ आफ्नो अगुवाहरूमाथि लगानी गर्न सिक्नुपर्छ, दशांशले आफ्नो अगुवाहरूलाई सपोर्ट गर्नुपर्छ भन्ने कुरो हेर्यौँ। अब हामी दोस्रो कुरोलाई हेर्दैछौँ। Deuteronomy 14, 22 and 23. 14 को 22 र 23। Be sure to set aside a tenth of all that the fields produce every year. Eat the tithe of your grain, new wine and olive oil, and the firstborn of your herds and flocks, in the presence of the Lord your God, in the place he will choose to make his dwelling for his name, so that you may learn to fear the Lord your God always. हरेक साल खेतमा उम्रने उब्जनीबाट तिमीहरूले दशांश अलग राख्नु नभुल्नु। जुन स्थानमा परमप्रभु तिमीहरूका परमेश्वरले आफ्नो नाउँको वासस्थानको निम्ति छान्नुहुन्छ, त्यही आफ्नो अन्न, दाखमद र तेलको दशांश र आफ्ना गाई बस्तु र भेडा बाख्राको पहिले बियाएका बच्चा उहाँको सामुन्ने खानु। यसरी नै तिमीहरूले परमप्रभु तिमीहरूको परमेश्वरको भय सधैँ मान्न सिक्नेछौ। Let's read Acts 4, 34 and 35. प्रेरित 4 लाई पनि हामी हेरौँ। 34 and 35. प्रेरित 4 को 34 र 35। Neither was there any among them that lacked, for as many as were possessors of lands or houses sold them and brought the prices of the things that were sold and laid them down to the apostles' feet. And distribution was made unto every man according to the need he had. That is 4, verses 34, 35. 34 र 35 ले यसो भन्छ, तिनीहरूमध्ये कसैलाई केही कुराको खाँचो पर्दैन थियो, किनकि जति जना जग्गा जमिन कि घरका मालिक थिए तिनीहरूले ती बेचेर त्यसको मोल ल्याउँथे र प्रेरितहरूको चरणमा राखिदिन्थे र जसलाई जे कुराको खाँचो पर्थ्यो सो हरेकलाई बाँडिदिन्थे। No one in the local church in the book of Acts, they lacked anything. The money was collected and everyone's needs were met. स्थानीय मण्डलीमा खाँचोमा परेको कोही पनि थिएन, किनभने उनीहरूले चाहिँ जे जति रुपियाँ पैसाहरू ल्याउँथ्यो र त्यस पछाडि खाँचोमा परेकोहरू सबैजनालाई उनीहरूले रेखदेख गर्थे, बाँडचुँड गर्थे भन्ने कुरा हामी Deuteronomy 14 says,
Eat your tithe. अब व्यवस्था 14 मा अघि तिमीहरूको दशांश खानु भनेको हामीले शब्द देख्यौँ। Everybody put your hand like this. सबैजनाले हात यसो गर्नुहोस् त। दाल भात खाएको जस्तो है? दाल भात खाएको जस्तो खाएको एक्टिङ गरौँ अरे है त। Eat your tithe. है अघि तिमीहरूको दशांश खानु भन्ने शब्द त्यहाँ हामीले देख्यौँ। You have to eat your tithe. तपाईको दशांश तपाईले खानुपर्छ। Meaning what? त्यसको अर्थ चाहिँ के हो त र? Next week, अर्को हप्ता pastor will see you in the restaurant. Where's your tithe? अब Pastor will see you in the restaurant. अर्को हप्ता तपाईको पास्टरले तपाईलाई रेस्टुरेन्टमा देख्नुहुन्छ And अरे you are eating nicely. र तपाई चाहिँ रेस्टुरेन्टमा मजाले खाँदै हुनुहुन्छ And अरे। he said, what are you doing over here? अनि पास्टरले तपाईलाई सोध्नुहुन्छ अरे तपाई के गर्दै हुनुहुन्छ यहाँ? Brian said, eat my tithe. अब ब्रायन सरले आफ्नो दशांश आफै खानु भनेको थियो, म यहाँ आएर खाँदै छु। That's not what I mean. त्यसो भनेको होइन। Eat your tithe means तपाईको दशांश तपाईले नै खानुहुन्छ भनेको अर्थ यो। thrice a year all the Israelites had to go and worship in Jerusalem. अब वर्षमा 3 पटक चाहिँ इजरायलीहरू सबैजना यरुसलेममा भेला हुन पर्थ्यो र परमेश्वरको आराधना गर्नु पर्थ्यो। Okay, and they took their money उनीहरूले आफ्नो रुपैयाँ पैसा लगेर जान्थे and it was a big Bible camp. अनि एकदमै ठुलो एउटा बाइबल क्याम्प जस्तै हुन्थ्यो उनीहरूको। Okay, and they spent the money there. अनि उनीहरूले लगेको रुपैयाँ पैसा त्यो कार्यक्रमको लागि खर्च हुन्थ्यो। So where did the tithe go? भनेपछि त्यो दशांश उनीहरूले लिएको दशांश कहाँ गएछ त? You are sitting in chairs. तपाईको दशांश तपाईले खाएको भनेको चाहिँ तपाईहरु जुन कुर्सीमा बस्नु भएको छ एक चेयर हावाबाट आएन, पैसा द्वारा किन्नु पर्छ। है तपाई बसेको चेयर हावाबाट झरेको हैन रे, यो पैसा खर्च गरेर किनेको चेयर हो। This studio like church. अनि यो तपाईहरुको चर्च जो स्टुडियो जतिकै छ। Pastor, स्वर्गदूत आएर पैसा दिनुभयो? No. How did the money come? यो पैसा कहाँबाट आयो त? You and me gave. तपाई र हामीले दिएकै पैसा हो। Meaning you and me ate. त्यसको अर्थ तपाई र हामीले हाम्रो दशांश हामीले नै खायौं भनेको अर्थ हाम्रै लागि आशिष भयो। We enjoy the keyboard. यो कीबोर्ड हामीलाई कति आराधनामा योबाट कति आनन्द आउँछ। Guitars. गिटारहरू छ, ड्रमहरू छ, स्पिकरहरू छ। See at the back over there, very good sound engineers. साउन्ड इन्जिनियरहरूले कति राम्रो काम गर्नु भएको छ पछाडी। Nice building. बिल्डिङ तपाईहरुको कति राम्रो छ। No disturbance. अनि यहाँनिर बाहिर आवाजहरू नजाओस् भनेर कति राम्रो बनाउनु भएको रहेछ। यो सबै हावाबाट आउँदैन। यो सबै दशांशद्वारा आउँछ। यो सबै हावाबाट आएको होइन अरे हैन। जब विश्वासीले दशांश दिन्छ नि त्यहीबाट आउँछ। Amen. आमेन। So the second tithe you have to give is to develop your church. तपाईको दोस्रो दशांश चाहिँ केको लागि जानु पर्यो? तपाईको आफ्नै मण्डलीको विकासको लागि जानु पर्छ। मेरो चर्च मेरो लागि के गर्छ? No. त्यस्तो What are you होइन। doing for your church? मेरो चर्चले मेरो लागि के गर्थ्यो होइन अरे। तपाईले तपाईको मण्डलीको लागि के गर्दै Because हुनुहुन्छ? this is the bride of Christ. किनभने ख्रीष्टको दुलही त यही त This is हो। the body of Christ. ख्रीष्टको शरीर हो। When Jesus comes back, जब येशू फर्केर आउनुहुन्छ he'll ask you, येशूले तपाईलाई सोध्नुहुन्छ मेरो श्रीमतीको माथि कस लगानी गरिस्? बुझ्नुभयो? Did you invest in my bride? येशूले तपाईलाई सोध्नुहुन्छ अरे मेरो दुलहीलाई तिमीले खर्च गर्यौ भनेर। मेरो दुलहीलाई तिमीले लगानी गर्यौ कि गरेन भनेर तपाईलाई सोध्नुहुन्छ अरे। किनभने उहाँको दुलही चाहिँ मण्डली नै हो। Amen. आमेन। In Gokarna, गोकर्णमा one of my students and his wife, अनि एकजना मेरै विद्यार्थी र उहाँको श्रीमती they did bachelor with me and master also with me. अनि मसँगै उहाँहरूले ब्याचलर पनि गर्नुभयो, मास्टर पनि गर्नुभयो। And every year once they called me to their church. उहाँहरूको मण्डलीमा वर्षमा एकचोटि चाहिँ मलाई वचन दिन बोलाउनुहुन्थ्यो। This is many years ago. धेरै वर्ष अगाडिको I think घटना, 15 years ago. सायद 15 वर्ष अगाडिको घटना हो। They planted the first church in Gokarna. उहाँले गोकर्णमा पहिलो चर्च सुरु गर्नु भएको थियो। The remaining other religion people were persecuting them. तर त्यहाँ मण्डली स्थापना भएपछि वरिपरिको अरू धर्मका मानिसहरूले उहाँलाई धेरै सताएका थिए। They were in a tin house. उहाँहरू चाहिँ एउटा टिनको छाप्रोमा उहाँहरूले संगति सुरु गर्नुभयो। So they invited me to come and teach. अनि उहाँले मलाई वचन दिनको निम्ति बोलाउनु भएको And थियो। we went and talked about this 3 tithes. अनि हामीले गएर विश्वासीलाई यो 3 प्रकारको दशांशको बारेमा सिकायौं। After the church finished, अनि चर्च सकेपछि चाहिँ pastor gave us lunch in his house. पास्टरले हामीलाई लन्चमा उहाँको घरमा लानुभयो। Pastor,
लाजरस म के पनि बनेको छैन लन्च मलाई दिनु पर्दैन तपाईलाई छड्के हालेको होइन रे लन्च दिनु पर्दैन रे है त पास्टर Okay, but तर while I was having lunch, तर उहाँकोमा मैले लन्च खाँदै गर्दा pastor gave me one envelope. पास्टरले मलाई एउटा खाम दिनुभयो One man who's representing deacon and elders, he also gave me an envelope. अनि डिकनहरूको तर्फबाट एकजना डिकनले पनि मलाई खाम दिनुभयो Inside money. अनि भित्र पैसा रहेछ Pastor, I'm not telling you anything. पास्टर भयो मैले छड्के हानेको होइन है त But तर these two people, तर यी दुईजना मानिसहरू first time in my history, one church giving two offerings. मेरो वचन यो प्रचारको इतिहासमा है पहिलोचोटि के घटना भयो भने एउटै मण्डलीमा मैले दुईवटा धन्यवादको भेटी पाएँ I was like, why? अनि म चाहिँ किन भने छक्कै परे किन दुईवटा खाम आयो You pray for us. उहाँले यसो भन्नुभयो ब्रायन सर हामीलाई प्रार्थना गरिदिनुहोस् Everybody is persecuting us. है हामी एकदम सतावटमा छौँ We are living in this tin house. अनि यो टिनको छाप्रोमा हामीले We सङ्गति don't even गर्दैछौँ have money to pay the rent. अनि हामीसँग त खास भन्यो भने यो रेन्ट तिर्ने बहाल तिर्ने पैसा पनि छैन Please help us अनि हामीलाई सहायता गर्नुहोस् by praying over this. अनि यो भेटी हामी तपाईँलाई दिँदैछौँ प्रार्थना गरिदिनुहोस् ब्रायन So सर I prayed for them, अनि मैले उनीहरूको लागि प्रार्थना for their गरिदिएँ church to have a revival and giving. यो दिने क्षेत्रमा मण्डलीमा जागृति नै आओस् भनेर प्रार्थना And then गरिदिएँ I prayed over the envelope, त्यस पछाडि त्यो खामहरूमाथि हात राखेर प्रार्थना and I गरिदिएँ saw a vision. मैले एउटा दर्शन देखेँ The number 100. मैले 100 भन्ने नम्बर देखेँ I दर्शनमा told the pastor, मैले पास्टरलाई भने and he said like this: अनि उहाँले यसो भन्नुभयो 100 churches, how I'll plant. अनि ब्रायन सर 100वटा चर्च चाहिँ म कसरी चाहिँ सुरु गर्ने Then the Lord showed me, I don't know. I said, that's it. कसरी हो मलाई थाहा छैन पास्टर प्रभुले त मलाई 100वटा नम्बर देखाउँदै हुनुहुन्छ भनेर भने My prophecy I gave. अनि मलाई प्रभुबाट आएको अगमबानी मैले तपाईँलाई दिइहालेँ Now you have to do. अब त्यो कसरी पुरा हुन्छ यो चाहिँ तपाईँहरूको जिम्मा हो The church started giving so much of money. मण्डलीमा विश्वासीले यति साह्रो रुपियाँ पैसा दिन सिके One brother went to Belgium. त्यो चर्चको एकजना भाइ चाहिँ बेल्जियम काम गर्नु He जानुभएको got job. First Nepali foreigner to get job in diamond factory of the government. तपाईँलाई थाहा छ यो बेल्जियमको सरकारी काम रहेछ सरकारी काम चाहिँ के हो भनेदेखि यो हिराहरूको उनीहरूले खनेर निकाल्छ नि तर त्यो सरकारी काम पहिलो नेपाली व्यक्ति उहाँ हुनुभएछ जसले बेल्जियममा गएर सरकारी काम पाउनुभयो He said like this: अनि त्यो भाइले यसो भन्नुभयो Pastor, here's the money, plant one church. अनि उहाँले पैसा पठाउनुहुन्थ्यो अरे पास्टर मैले पैसा पठाउँदैछु मण्डली अर्को पनि स्थापना गर्नुहोस् Like that, the believers started giving money to plant अनि churches. विश्वासीहरूले चाहिँ मण्डली अरू छोरै मण्डलीहरू पनि सुरु गरौँ भनेर रुपियाँ पैसा दिन सिके Pastor, एक गाउँमा चर्च प्लान्ट गरौँ ए पैसा उस गाउँमा जाउँ चर्च प्लान्ट गरौँ पैसा. अनि विश्वासीहरूले यसरी पास्टरलाई उत्साह दिन थाले अरे पास्टर यो गाउँमा पनि सुरु गरौँ त्यो गाउँमा पनि सुरु गरौँ भनेर अनि तर मण्डली सुरु गरौँ भनेर विश्वासीहरूले दिन सिके Your job is not to sit here तपाईँको काम यहाँ बस्नु होइन and just warm the chair. कुर्सी तताउनु तपाईँको काम होइन आउने शनिबार याद राख्नु है मेरो वचन. कुर्सी तताउनेको लागि नआऊ है. प्रभुले कुर्सी हुँदैन भन्छ. अर्को शनिबार सङ्गति आउने बेलामा सम्झिनुहोस् अरे है त ब्रायन सरले भनेको मलाई त कुर्सी तताएर मात्रै आउनको लागि त प्रभुले खटाएको होइन God भनेर wants you to support church planting. मण्डली स्थापना गर्ने क्षेत्रमा तपाईँले लगानी गरेको प्रभुले Give चाहनुहुन्छ money to your pastor. Say, Pastor, that गाउँ, let's go. पास्टरलाई पैसा दिनुहोस् भन्नुहोस् पास्टर त्यो गाउँमा पनि सुरु गरौँ न सङ्गति Let there be 1,000 Levite churches all over Nepal. डिभाइड चर्चहरू चाहिँ हजारौँ होस् न नेपालभरि वो पनि कम्ती छ. तर त्यो पनि कम्ती अरे त्यसपछि इन्डिया जाउँ, चाइना जाउँ. इन्डियातिर पनि सुरु पाकिस्तान गरौँ जाउँ. चाइना पाकिस्तान During the lockdown, लकडाउनको बेलामा all these churches त्यो जुन मण्डलीको उहाँले अघि कुरा गर्नुभयो नि Closed down. लकडाउनको बेलामा त अब चर्चहरू त बन्द what to do? Pastor prayed. अनि पास्टरले प्रार्थना गर्नुभएछ के गर्ने God भनेर gave him an idea. प्रभुले उहाँलाई आइडिया He दिनुभएछ said, God told him, church is closed, but And- houses are not closed. हेर्नुहोस् है त चर्च बिल्डिङ पो बन्द गर्नुपर्ने स्थिति छ तर घरहरू त बन्द गर्नुपर्ने स्थिति छैन नि त So he went to house. He told his believers, go to every house. And- Make every house one church. अनि विश्वासीलाई भन्नुभएछ तपाईँको घर नै मण्डली हो
हरेक घर नै मण्डली हो भनेर उत्साह दिनुभएको And छ go to other विश्वासीहरूलाई। houses and make that into a अनि mandal. तपाईँले भन्नुभयो विश्वासीलाई भन्नुभएछ तपाईँको घर मण्डली हो, छिमेकीको घरमा गएर पनि त्यसलाई पनि मण्डली बनाउनुहोस्। After the lockdown, he invited me to preach again. लकडाउन पछि पनि मलाई वचन दिन त्यहाँ चर्चमा बोलाउनु भएको थियो। During the lockdown, do you know how many baptisms he did? लकडाउनमा उहाँहरूले कतिजनालाई बप्तिस्मा दिनुभएछ थाहा छ? 20,000 people. 20,000ले लकडाउनको बेलामा बप्तिस्मा लिए। Hallelujah. Lockdown, केही पनि भएन। त्यो लकडाउन है प्रभुको काम सफल हुनको लागि लकडाउन फ्याकडाउन त्यस्तोहरूले केही पनि रोक्दैन। Hallelujah. हालेलुया। Let's come to the third one. हामी तेस्रो कुरोलाई हेरौँ। Okay? You give 3 tithes, you'll get 3 types of biblical blessings. तपाईले तीनै प्रकारको दशांश दिन सिक्नुहुन्छ, तपाईले बाइबल अनुसार पनि तीनै प्रकारको आशीषहरू पाउनुहुन्छ। The next tithe, Deuteronomy 14:29. अनि व्यवस्था 14 को 29 लाई हामी हेर्नेछौँ। And the foreigners, the fatherless, and the widows who live in your towns may come and eat and be satisfied, so that the Lord your God may bless you in all the work of your hands. के तिमीहरूसित सहरमा बस्ने केही हिस्सा वा अंश नहुने लेवीहरू र परदेशी टुराटुरी र विधवाहरू आएर अगाउन्जेल खाउन् र परमप्रभु तिमीहरूका परमेश्वरले तिमीहरूका सबै काममा तिमीहरूलाई आशीष दिउन्। Over there it says यहाँ यसरी भनिएको छ that if you take care of foreigners or people in crisis, परदेशीहरू र आपद विपदमा परेका मानिसहरूलाई पनि तपाईले नबिर्सिनु भयो, उनीहरूको पनि देखरेख गर्न तपाईले सिक्नु भयो भने, or the orphans, टुराटुरीलाई बिर्सिनु भएन or the भने widows, अथवा विधवाहरूलाई बिर्सिनु भएन भने, then whatever work your hand does, it'll become gold. यो वचनले के भन्छ? तपाईको हातले जे काममा हात हाल्छ त्यो सुन बन्छ भनेको अर्थ चाहिँ जुन काम गरे तापनि तपाई सफल हुनुहुनेछ भन्ने प्रतिज्ञा हामी यो वचनमा भेट्छौँ। How does your work become super success? तपाईको काम, तपाईको जागिर, तपाईको पेशा चाहिँ कसरी सफल हुन्छ त? By taking care of the poorest of the poor. गरिब दुखीहरूलाई जब तपाईले देखरेख गर्न सिक्नुहुन्छ नि, तपाईको हातको काममा प्रभुले आशीष दिनुहुन्छ। All of us, हामी सबैजना we ate food today, आज हामी खाएरै आएको हौँ, but there are some street kids, तर कतिजना सडकमा त्यो बालबच्चाहरू छ, there are some prostitutes in Gongabu, in Gwarku, they haven't eaten. तपाईँलाई थाहा छ आज हामी त खाएरै आएका छौँ अथवा घरमा गएर खाने हाम्रो छ, तर सडकमा कतिजना केटाकेटीहरू छ यो के भन्छ गोङ्गबुमा, ग्वार्कोमा, कोटेश्वर, ठमेल कतिजना वेश्यावृत्तिमा लागेका दिदीबहिनीहरू जोसँग आज खाने खाना उनीहरूसँग छैन। In Jerusalem there was a famine, यरुशलेममा अनिकाल परेको थियो and money was sent to Jerusalem to take care of the poor people there. अनि यरुशलेममा अनिकाल परेको छ भनेर चाहिँ रुपियाँ पैसा पठाइयो ताकि त्यहाँको गरिब दुखीहरूलाई चाहिँ खानु पनि नहुने अवस्था नहोस् भनेर। Stephen was the first martyr of the early church. अनि स्टिफनस चाहिँ यो सुरुवातको मण्डलीको पहिलो शहीद हो। Guess what? तर तपाईँलाई थाहा छ He was in charge of widows. स्टिफनसलाई हामीले प्रभुको निम्ति शहीद भएको पहिलो व्यक्ति भनेर त चिन्छौँ, तर उसको काम, उसको जिम्मा के थियो मण्डलीमा? विधवाहरूलाई खुवाउनु And also orphans, I'm sure. र टुराटुरी, विधवा, बुढापाका हैन खानु नपाएकाहरूलाई खुवाउनु चाहिँ उसको जिम्मा थियो। This is our story. हाम्रो कथा चाहिँ यो हो। Before, when I got saved, जब मैले सुरुमा प्रभुलाई पाएँ, I got saved and straight away God showed me the street children. म प्रभुमा आउने बित्तिकै तुरन्तै प्रभुले मलाई सडकमा भएका बच्चाहरूको निम्ति हृदय So दिनुभयो। whatever money I had, अनि म चाहिँ मसँग जे पैसा हुन्थ्यो I would go with the street kids to the restaurant, we'd eat together, and I would share the gospel. सडकमा भएको त्यो केटाकेटीहरू हुन्छ नि है खाना नपाइरहेको उनीहरूलाई लगेर रेस्टुरेन्टमा जान्थे, खुवाउँथे र येशूको बारेमा बताउँथे। Then I planted a church for the poor. अनि गरिब दुखीहरूका लागि नै भनेर मैले एउटा मण्डली स्थापना They पनि came to our गरेँ। church from all the slums. अनि यो विशेष गरी सुकुम्बासी बस्तीहरूबाट सङ्गतिको निम्ति आउनुहुन्थ्यो। Then I went to Kerala.
त्यस पछाडि म केरला गएँ God told me start Agape Mission International. अनि अगापे मिसन इन्टरनेसनल सुरु गर्नु भनेर प्रभुले मलाई अगुवाई गर्नुभएको छ त्यहाँनिर हो Develop leaders, अगुवाहरूलाई निर्माण गर्नु take care of children at risk and women at risk. जोखिममा भएका बालबच्चाहरू जोखिममा भएका दिदी बहिनीहरूलाई तैँले रेखदेख गर्नु सेवाकाई पुर्याउनु भनेर अगुवाई So गर्नुभयो our Agape Mission International, र हाम्रो अगापे मिसन इन्टरनेसनल हाम्रो जो सेवाकाई छ we work in Nepal, हामी नेपालमा काम गर्छौँ Multan, Pakistan, अनि मुल्तान पाकिस्तानमा पनि Shenzhen, China, चाइनाको सेन्जेन भन्ने ठाउँमा Thimphu, Bhutan. अनि थिम्पू भुटानमा Work is starting in Bangladesh. अनि बङ्गलादेशमा पनि भर्खर सुरु गर्दैछौँ Well, what do we do? हाम्रो काम हाम्रो सेवाकाई चाहिँ के हो We त develop leaders, अगुवाहरूलाई निर्माण गर्ने विकास गर्ने we equip them, उनीहरूलाई सुसज्जित पार्ने we have a pastor center for them, अनि पास्टरहरूको लागि भनेर एउटा सेन्टर पनि छ हाम्रो retreat center जसलाई रिट्रिट सेन्टर पास्टरहरूको लागि called विश्राम गर्ने ठाउँ called Bethesda Vishram. त्यसलाई बेतेस्ता विश्राम भनिन्छ And then we have schools with the street children, अनि सडकमा भएका बच्चाहरूलाई अनौपचारिक एउटा स्कुल पनि चलाउँछौँ 3 schools. 3वटा स्कुल चलाउँछौँ तीन ठाउँमा And then we have 8 job skills for women caught in trafficking अनि and other at-risk situations. बेचबिखनमा परेको बेचबिखनमा पर्न सक्ने अवस्था भएको जोखिममा भएका दिदी बहिनीहरूको निम्ति यो सिपमूलक तालिमहरू पनि 8 प्रकारको तालिमहरू हामी दिन्छौँ We did not come here to Nepal to do ministry. तर तपाईँलाई थाहा छ हामी नेपालमा सेवाकाई गर्नको लागि आएकाहरू होइनौँ Her auntie and uncle invited us for 1 month honeymoon 23 years ago अनि in Nepal. 23 वर्ष अगाडि चाहिँ मेरो फुपा र फुपूले नेपालमा हनीमुनको लागि आउनु नि 1 महिना जतिको लागि भनेर बोलाएको कारणले गर्दा हामी आएकाहरू हौँ 23 years ago. 23 वर्ष अगाडि Honeymoon was so good. तर हनीमुन यति साह्रो राम्रो भयो It's still continuing. अझै फर्केका छैनौँ हामी We have 9 children. 9 जना छोराछोरी भइसके Sujan Hassan is leading our street kids ministry. अनि हाम्रो छोरा सुजन यहाँनिर छ उसले सडकको बच्चाहरूको बिचमा हाम्रो सेवाकाई जो छ त्यसलाई अगुवाई हाम्रो He छोराले runs गर्छ the 3 schools अनि यो 3वटा अनौपचारिक स्कुलहरू And जो the- छ त्यसको इन्चार्ज ऊ हो and he feeds the street kids. र सडकको बच्चाहरूलाई खुवाउने जिम्मा पनि Plays उसको हो football with them. सडकको बच्चाहरूसँग फुटबल खेल्छ Each of our children, हाम्रो जति हाम्रो एक जना God छोराछोरीहरू has blessed us. प्रभुले हामीलाई दिनुभएका आशिषहरू Before when we came to Nepal, हामी नेपाल आउनुभन्दा अगाडि we had only 1 son. नेपालमा आउने बित्तिकै चाहिँ केवल एउटा छोरा थियो हाम्रो 23 years ago. यो 23 वर्ष अगाडिको घटना And we were married. हाम्रो बिहे भएको थियो Honeymoon was so good. तर हनीमुन यति साह्रो राम्रो भयो Immediately she was pregnant. तुरन्तै म प्रेग्नेन्ट पनि And भइहालेँ our son was born in 1 year's time. अनि बिहे भएको 1 वर्षभित्रमा छोरा पनि जन्मिहाल्यो We continue to go and serve the poor. तर हामी चाहिँ गरिब दुखीहरूको बिचमा सेवाकाई हामीले निरन्तर गरिरह्यौँ Because we continue to help the street kids and the dance bar girls, सडक बच्चाहरूलाई हामीले सहायता गरेको कारणले गर्दा यो डान्स बार दोहोरीहरूमा काम गर्ने दिदी बहिनीहरूलाई हामीले सहायता गरेको कारणले गर्दा सेवाकाई पुर्याएको कारणले गर्दा God has blessed our family. प्रभुले हाम्रो परिवारलाई आशिष दिनुभएको छ We have a house. हाम्रो घर छ We have educated our 9 children. हाम्रो 9 जना छोराछोरीलाई पढाउन पनि सक्यौँ Some have already finished education. कतिजनाले पढिसके Some are continuing. कोही पढ्दैछन् We are taking care of all their food. अनि उनीहरूलाई खुवाउन पनि पुगिरहेको छ We have a 10-member team. अनि हामी 10 जनाको झुण्ड छौँ And we have सेवाकाईमा another 6 interns. अनि 6 जना जस्तो इन्टर्नहरू पनि छ We pay them salaries and love gifts. अनि महिनैपछि उनीहरूलाई स्यालेरी पनि दिनु परेको छ लभ गिफ्ट पनि दिनु परेको छ We go for holidays at least twice a year. अनि वर्षमा 2 चोटि जस्तो त हामी बिदाको लागि छुट्टी मनाउन पनि बाहिर जान्छौँ We don't have any budget. तर हामी चाहिँ यो बजेट अनुसार चल्ने भन्ने बजेट हाम्रो हुँदैन When we came to Nepal, first time we had budget. अनि नेपालमा सुरुमा आउँदाखेरि चाहिँ टाइट बजेट हुन्थ्यो यो बजेटले चाहिँ खाने यो बजेटले यो गर्ने भनेर So she would put in one envelope अनि मैले के गर्थेँ भने एउटा खाममा for सब्जीको लागि for juice
and cheese ball for our son. तपाईँलाई थाहा छ म नेपालमा आउँदाखेरि चाहिँ रुपियाँ पैसालाई यति साह्रो सिस्टमेटिकली मिलाउँथेँ एउटा खाममा चाहिँ मेरो छोराको लागि चिज बल र जुस खाने पैसा भनेर हाल्थेँ Of म course, the tithe envelope is also there. अनि दशांशको लागि भनेर छुट्टै अर्को खाम Then we put money for rent. अनि यो चाहिँ बहाल तिर्ने पैसा भनेर Then अर्कोमा for gas. ग्यासको लागि भनेर Then अर्कोमा for rice and sabji. अनि चामलको लागि सब्जीको लागि Then another envelope for travel. अनि यात्राको लागि भनेर अर्को खाममा पैसा हाल्ने गरिन्थ्यो That was in the beginning. तर यो चाहिँ सुरुवातको कुरा But because we are serving the poor, तर हामीले गरिब दुखीहरूलाई सेवा पुर्याएको कारणले गर्दा God made our hands golden hands. परमेश्वरले हाम्रो हातहरूलाई सुनौलो हात बनाइदिनु भयो Many. Hallelujah. हालेलुया Till now, अहिलेसम्म we never stop going to the poor. अहिलेसम्म यत्रो वर्ष भयो गरिब दुखीहरूलाई सेवा पुर्याउनको निम्ति जान हामीले Monday छोडेका to छैनौँ। Friday, सोमबारदेखि we शुक्रबारसम्म go in the morning, बिहान पनि जान्छौँ again in the afternoon, दिउँसो पनि जान्छौँ again in the evening. बेलुकी पनि जान्छौँ 3 times 3 पटक on दिनमा Monday, सोमबार 3 times on Tuesday, मङ्गलबार पनि तीनैचोटि till Friday. शुक्रबारसम्म We never forget the poor. गरिब दुखीहरूलाई हामीले बिर्सेका छैनौँ And God never forgets our money. अब परमेश्वरले हाम्रो आर्थिकलाई बिर्सिनु भएको छैन If you give to the poor, you are lending to God. यदि तपाईँले गरिब दुखीहरूलाई दिनुहुन्छ भने नि त्यो त तपाईँले परमेश्वरलाई पो पैँचो दिएको हो त Hallelujah. आमेन If you forget the poor, यदि तपाईँले गरिब दुखीलाई बिर्सिनुहुन्छ your भने time of crisis will come and nobody will hear you. तपाईँलाई पनि आपत आइपर्छ तर तपाईँको कुरा सुनिदिने कोही पनि हुने छैन You understand? बुझ्दै हुनुहुन्छ When you take care of the poor, जब तपाईँले गरिब दुखीहरूको वास्ता गर्नुहुन्छ that is also worship. त्यो पनि आराधना हो What did Jesus say? येशूले के भन्नुभयो When I was hungry जब म भोको थिएँ and thirsty, जब मलाई तिर्खा लागेको थियो you fed me, you gave me drink. तिमीले मलाई खुवायौ तिमीले मलाई पिउने कुरा दियौ When I was naked, जब म नाङ्गो थिएँ you clothed me. तिमीले मलाई लुगा When लगाइदियौ I was in prison, जब म झ्यालखानामा थिएँ you visited me. मलाई भेट्न तिमी आयौ People say, when were you? तर मानिसहरूले भने तपाईँ कहिले नाङ्गो हुनुहुन्थ्यो कहिले भोको हुनुहुन्थ्यो कहिले झ्यालखानामा हुनुहुन्थ्यो When you serve the least of these brothers and sisters in the world, lost children of God. तर जब संसारमा भएको यस्तो सानो तुच्छ सबैले बिर्सेकाहरूलाई जब तिमीले बिर्सिँदैनौ उनीहरू चाहिँ परमेश्वरकै हराएको छोराछोरी हो जब तिमीले उनीहरूको सेवा जब तिमी गर्छौ त्यो चाहिँ तिमीले मलाई गरेको हो भनेर येशूले भन्नुभयो It doesn't make sense, right? है यसो त यो त कुरा मिल्दैन जस्तो लाग्छ How does my bank account fill up? मेरो ब्याङ्कको खाता चाहिँ कसरी भरिन्छ By giving to the poor. गरिब दुखीलाई दिएर अरे It's God's bank. परमेश्वरको ब्याङ्कको सिस्टम चाहिँ त्यो When you're giving to the poor, जब तपाईँले गरिब दुखीलाई दिनुहुन्छ you are giving to Jesus. तपाईँले डाइरेक्ट येशूलाई दिएको हो When you're giving to the pastor, जब तपाईँले पास्टरलाई तपाईँले दिनुहुन्छ लगानी you're गर्नुहुन्छ giving to the leaders of Jesus. तपाईँले येशूको अगुवाहरूलाई दिनुभएको When you give to the church, जब तपाईँले स्थानीय मण्डलीलाई दिनुहुन्छ you're giving to the bride of Jesus. तपाईँले येशूको दुलहीलाई सजाएको So tell me, अब मलाई भन्नुहोस् who should we give? हामीले दिनुपर्ने कसलाई हो Only leaders? के अगुवाहरूमाथि मात्रै लगानी गर्ने Or only church? कि चाहिँ चर्चलाई मात्रै लगानी गर्ने कि Or only poor? कि चाहिँ गरिबहरूमाथि मात्रै लगानी गर्ने हामीले लगानी गर्नुपर्ने चाहिँ कहाँ हो हजुर कस्तो शान्त भयो अहिले त सबैजना नाच्दै थियो अहिले अब रुपियाँ पैसा कुरा गर्ने बित्तिकै ओहो अघि भर्खर नाच्दै हुनुहुन्थ्यो रे रुपियाँ पैसाको कुरा गर्ने बित्तिकै सबैजना चुपचाप भयो त भन्नुहुँदैछ है त को चाहिँ मर्नुभयो कि कोही मर्यो कि के हो भन्दै हुनुहुन्छ यति साह्रो शान्त भयो मण्डली You want God's blessings? तपाईँ परमेश्वरबाट आशिष चाहनुहुन्छ You have to give your tithe God's way. भनेपछि दशांश दिनु पनि परमेश्वरकै तरिका अनुसार दिन सिक्नु पर्यो Everybody put your hands like this सबैजनाले हात यसो गर्नुहोस् त and pray. र यसरी प्रार्थना गरौँ And I'll pray in English, then you pray with them in Nepali, okay? ओके So I'll pray in English first. पहिला इङ्ग्लिसमा है रिपिट गरेर प्रार्थना गरौँ त्यस पछाडि नेपालीमा है त God, make my hands golden hands, जसले प्रार्थना गर्न सक्नुहुन्छ उहाँको पछि पछि भन्नुहोस् है त so that
when I take care of the poor, all that I do with my hands will succeed. मेरो पछि पछि भन्नुहोस् त, परमेश्वर मेरो हातलाई मेरा हातलाई सुनको हात बनाउनुहोस्, सुनको हात बनाउनु, ताकि मैले ताकि मलाई गरिब दुखीहरूलाई गरिब दुखीहरूलाई सेवा पुर्याउँदा सेवा पुर्याउँदा मेरो हातको काममा मेरो हातको काममा आशिष आओस्। आमेन। आमेन। Second, अनि अब दोस्रो घोषणा है त, Lord, help me to invest my time, my talent, and my treasure, and my money to build your body and your bride before you come back. Amen. ल अब मेरो पछि पछि भन्नुहोस्, परमेश्वर परमेश्वर मलाई मेरो मेरो रुपियाँ पैसाले रुपियाँ पैसालाई समयलाई सिपलाई र सम्पत्तिले र सम्पत्तिलाई तपाईको मण्डलीलाई तयार पार्न लगानी गर्न मलाई सहायता गर्नुहोस्। your bride and your body. तपाईको दुलही र तपाईको शरीरमा लगानी गर्न सिकाउनुहोस् येशूको नाममा। And now the third prayer. र अब तेस्रो घोषणा र प्रार्थना है त, Lord, help me to invest in your apostles, prophet, evangelists, pastors, and teachers, because they are your leaders on earth. And as I invest in them, miracle will happen in my home. परमेश्वर मलाई प्रेरितहरूको जीवनमा, अगमवक्ताहरूको जीवनमा, बाइबल शिक्षकहरूको जीवनमा, सुसमाचार प्रचारकहरूको जीवनमा, पास्टरहरूको जीवनमा लगानी गर्न सिकाउनुहोस्, किनभने उहाँहरू संसारको लागि तपाईले नियुक्त गर्नुभएको अगुवाहरू हो, तपाईको राज्य विस्तारको निम्ति, ताकि मेरो जीवनमा पनि आश्चर्य कर्महरू हुन सकोस्, मेरो आफ्नै खाँचोहरू पुरा हुन सकोस्, मेरो घरमा मेरो जीवनमा आशिष आउन सकोस्, येशूको नाममा। आमेन। Thank you so much for this lovely opportunity. God bless you. प्रभुले तपाईलाई आशिष दिउन्। यो मौकाको निम्ति धेरै धेरै धन्यवाद गर्न चाहन्छु।